एतन्निर्विद्यमानानम् इच्छाताम् अकुतो भयं योगीनां निर्णेतम हरेर्नामानुकीर्तनम। श्रीमद्भागवत द्वितीय स्कन्धमा प्रसंग आउँछ, हे राजन, जो महान योगीहरूले समस्त भौतिक सम्बन्धहरूलाई पूर्ण परित्याग गरेका छन्, जसले समस्त भौतिक भोग तथा दिव्य ज्ञान आदिको कारण आत्मा सन्तुष्टि हो, त्यस्ता व्यक्तिका लागि श्री भगवानको पवित्र नामको सतत कीर्तनको संस्तुति गरिन्छ। र नामानुकीर्तनम अर्थात् श्री भगवानका पवित्र नाम कीर्तनका अनेक भेदहरू छन्, विभिन्न प्रकारका भेदहरू छन्, विभिन्न प्रकारले भगवान नाम कीर्तन हुन्छ। र मुख्यतः 5 वटा भेदहरू बताइएको छ। भगवानको कुनै विशेष रूपको पूजाको विषयमा शोध अनुसन्धान गर्नु एउटा भेद, शोध गर्नु एउटा भेद, कुनै एक विषयमा मनलाई एकाग्र गरेर अन्य समस्त विषयहरूलाई सोच्ने, अनुभव गर्ने तथा चाहने यस्ता मनका कार्यहरूलाई पूर्णतया रोक्ने, श्री भगवानको कुनै विशेष रूपमा एकाग्र हुनु, ध्यान, अनि श्री भगवानको रूपमा मनलाई स्थिर गरेर निरन्तर एकाग्र राख्नु, यसलाई ध्रुवानुस्मृतिमा पूर्ण ध्यान भनिएको छ भने कुनै विशेष रूपमा एकाग्रता हेतु रुचि उत्पन्न गराउनु यो समाधि हो। यस प्रकार भजनका स्मरणका 5 भेदहरू हुन्छन्, त्यो मध्ये हाम्रो उद्देश्य समाधि हो। तत्पश्चात पाद सेवनम, श्रवणम कीर्तनम स्मरण पश्चात पाद सेवनको चर्चा आउँछ। मनुष्यले स्मरणमा जब सिद्धि प्राप्त हुन्छ तब निरन्तर श्री भगवानको चरण कमलको चिन्तन गर्न लाग्छन्। श्री भगवानको चरण कमलको चिन्तनमा गहन अनुरक्ति भए पछाडि त्यो अवस्थालाई पाद सेवनम भनिन्छ। अर्थात् श्रवणबाट, कीर्तनबाट र स्मरणबाट जब भगवानका चरण कमलप्रति, श्री चरणप्रति जो गहिरो अनुरक्ति, गहिरो अनुराग हुन्छ, गहिरो आसक्ति हुन्छ, त्यो पाद सेवनम हो। अर्चनम, पाद सेवनम पश्चात अर्चनम अर्थात् आर्च विग्रहको पूजाको समय आउँछ। भक्त भागवतहरू हामी भन्ने गर्छौँ भगवानको यत्रो मैले पूजा गरेँ, सोमबारको व्रत बस्छु, मङ्गलबारको बस्छु, आइतबारको बस्छु, के को व्रत जति हामीले बस्न केही बाँकी नै छैन। जन्माष्टमी, रामनवमीमा मन्दिर जान्छु, यो गर्छु, त्यो गर्छु, त्यो सबै गर्दा गर्दै पनि भगवानको भक्तिप्रति मलाई स्वाभाविक अनुराग किन प्राप्त हुँदैन? हामीले यो प्रश्न गर्ने गर्छौँ भक्त भागवतहरू, तर हाम्रो प्रक्रिया नै गलत छ। पहिला श्रवण गरौँ, कीर्तन गरौँ, चिन्तन मनन गरौँ, पाद सेवनम, भगवानको श्री चरणप्रति स्वाभाविक अनुराग उत्पत्ति गरौँ हृदयमा, तत्पश्चात आर्च विग्रहको सेवा गऱ्यौँ भनेदेखि त्यसले फल प्रदान गर्छ। अन्यथा आर्च विग्रहको सेवा गर्ने योग्यता पनि त हुनु पर्यो। आर्च विग्रह त साक्षात् भगवान श्रीहरि हुनुहुन्छ। साक्षात् भगवान श्रीहरिको सेवा गर्नका लागि, प्रत्यक्ष सेवा गर्नका लागि श्री विग्रहको सेवा, शालिग्रामको सेवा साक्षात् श्रीहरिको प्रत्यक्ष सेवा हो। भक्त भागवतहरू प्रत्यक्ष सेवा गर्नका लागि सखी हुनु पर्यो, सखा हुनु पर्यो नि, भगवानको पार्षद हुनु पर्यो, स्वजन हुनु पर्यो। त्यो पार्षद हुने योग्यता त बनाउनु पर्यो। तत्पश्चात मात्र त्यो सेवाले वास्तविक फल प्रकट गर्न लाग्छ। अर्चनम विधिमा रुचि राखेर आवश्यक सामग्री ग्रहण गरेर विधिपूर्वक हामीले अहिले गर्ने जस्तो भक्त भागवतहरू अबिर, केसरी र चामल लिएर जाने, टाउकाबाट खन्याइदिने, भित्र छिर्न पाइयो भने मन्दिरभित्र प्रवेश पाइएन भने बाहिरैबाट 2 रुपियाँको सिक्का पनि त्यसैमा राखेर झटारो हान्ने, पुग्ने गरी, लाग्ने गरी। भगवानलाई त्यो हिर्काएर लागे पछाडि थाहा होस् अर्को एउटाले पनि आएर मलाई हिर्काएको थियो है भनेर। अर्चनाको विधि थियो होइन। अर्चनाका लागि नारद पञ्चरात्र विधान दिएको छ, विधि छ। त्यो नारद पञ्चरात्र आदि विधानद्वारा, विधिद्वारा भगवानको आर्च विग्रहको सेवा गर्ने।
तर हाम्रो पूजन विधि त्यो अबिर केसरी हाम्रो यस्तो कठोर छालामा लाग्दाखेरि पनि जो रङले एलर्जी हुन्छ त्यो लगेर भगवानको श्रीविग्रह जसको सारा शरीर कमल समान कोमल छन्, ती गोपीहरूले भगवान जब वनतर्फ जानुहुन्थ्यो भक्त भागवतहरू जङ्गलतर्फ जाँदाखेरि गोपीहरूले सोच्थे हाम्रा स्तन माथि पनि राख्दा कठोर पीडा हुने भगवानका ती चरण कमल यो वृन्दावनको रजमा त्यहाँ काँडा छन्, ढुङ्गा छन्, कसरी हिँड्नु हुँदो हो यस्तो सोच्ने, त्यस्तो जसका चरण त्यति सुकोमल छन् कि स्तन वक्ष स्थल माथि राख्दाखेरि जसलाई पीडा हुन्छ त्यस्ता चरण श्री चरण अनि त्यस्ता कोमलाङ्गी भगवान लगेर त्यो नाना भाँति हाम्रा यस्ता खसरा फुसरा छालामा लगाउँदा समेत जलन हुने अनेक प्रकारका रङ व्याधि छ्याप्दाखेरि कसरी अर्चना हुन्छ भक्त भागवतहरू। विधि विधान छ, शास्त्रले विधान दिएको छ, आगम आदि विधानहरू छन्, निगम आदि प्रक्रियाहरू छन्। यी विधान विधि विधानका अधीनमा रहेर भगवानको आर्च विग्रहको सेवा गर्नुपर्छ। अर्चनका दुईटा पद्धतिहरू छन्, भागवत पद्धति र पञ्चरात्रिका पद्धति। यी दुई विधानमध्ये कुनै एक विधानबाट भगवानको श्री विग्रहको आर्च विग्रहको अर्चना गर्ने। श्री विष्णु श्रवणे परीक्षित कसले के प्राप्त गरे, श्रवणबाट कसले के प्राप्त गर्यो? श्री विष्णु श्रवणे परीक्षित, परीक्षित महाराजले केवल श्रवणबाट प्राप्त गर्नुभयो भगवानलाई। 7 दिन 7 रातसम्म यो कथा प्रवचन श्रवण गरेर परीक्षितले भगवत प्राप्ति गर्नुभयो र शुकदेवजीले केवल कीर्तनबाट भगवत प्राप्ति गर्नुभयो। श्रील शुकदेवजीले परीक्षितले भागवत सुन्नुभयो, भगवत प्राप्ति गर्नुभयो, परीक्षितले भागवत श्रवण गराउनुभयो, कीर्तन गर्नुभयो भागवतको र भगवत प्राप्ति भयो। प्रहलाद महाराजले भगवानको स्मरणबाट मोक्ष प्राप्त गर्नुभयो। किनभने हिरण्यकश्यपुले नारदलाई एकदम पक्का आदेश दिएको थियो, सबै थोक गर्नु, मेरा छोराको अगाडि विष्णुको नाम चाहिँ नलिनु। अनि नारद मुनिले पनि प्रहलादलाई ठ्याक्कै त्यही उपदेश दिनुभएको थियो, सबै थोक गर्नु, तिम्रा पिताको अगाडि विष्णुको नाम चाहिँ नलिनु नि। त्यही भएर भगवान प्रहलाद स्मरणे, प्रहलाद स्मरणे, प्रहलाद केवल स्मरण गर्नुहुन्थ्यो। भगवानको स्मरण गरेर प्रहलादले भगवत प्राप्ति गर्नुभयो। सके 90 अङ्गमा नभदा भक्तिमा नै पारङ्गत हुने, नसके पनि एक अङ्गलाई समातेर पनि भक्तहरूले भगवानलाई प्राप्त गरेका छन् भागवतहरू। अनि भागदेवी, भाग्यकी देवी श्री लक्ष्मीले भगवानको चरण कमलको पूजा गरेर पाद सेवनम, लक्ष्मीजी जथाशास्त्रमा उल्लेख हुँदा पनि सधैँ पाद सेवनमा बस्नुभएको प्रसङ्ग आउँछ। भागवत मात्र सायद यस्तो ग्रन्थ होला, लक्ष्मीजी पानीमा आफ्नो प्रतिबिम्ब देखेर बडो लज्जित हुँदै मनमा सोच्नुहुन्छ, मेरो यस्तो मुखमा भगवानले मलाई आलिङ्गन पूर्वक चुम्बन गर्नुहुन्छ भनेर लक्ष्मीजी लज्जित हुनुहुन्छ हेरेर र बार बार सोच्नुहुन्छ म चरणको सेवाभन्दा लायकको छुइनँ भनेर। स्वयं लक्ष्मीजीको यस्तो भाव छ, यो भक्तहरूको भाव। बार बार आफूले आफूलाई भन्नुहुन्छ म श्रीचरणको सेवा बाहेक अरूमा योग्य छुइनँ। पाद सेवनबाट लक्ष्मीले सिद्धि प्राप्त गर्नुभयो। पृथु महाराजले भगवानको आर्च विग्रहको पूजा अर्चनमबाट मोक्ष प्राप्त गर्नुभयो। अक्रूरले वन्दनाबाट, हनुमानले सेवा गरेर। अनि श्री भगवानसँग मैत्रीपूर्ण सम्बन्ध स्थापित गरेर बलि महाराजले एवं श्री भगवानको सेवामा सर्वस्व भगवानसँग अर्जुनले मैत्रीपूर्ण सम्बन्ध स्थापित गरेर भने बलि महाराजले आफ्नो सर्वस्व भगवानलाई समर्पित गरेर सर्वस्व आत्मनिवेदने
बलिर्भूत बलिले सर्वस्व अर्पण गरेर भगवानलाई प्राप्त गर्नुभयो। यस प्रकार भक्तहरूले नित्य निरन्तर भगवानको सेवामा लाग्नुपर्छ। तर आर्च विग्रहको सेवा गर्दा विशेषतः अपराधहरू हुने गर्छन्। 35 प्रकारका अपराध 32 प्रकारका अपराधहरू शास्त्रमा बताइएको छ। 32 प्रकारका अपराधहरूलाई सेवा अपराध भनिएको छ। यसकारण ती 32 प्रकारका अपराधहरूबाट बाँचेर भगवानको सेवामा नियुक्त हुनुपर्छ। गौतमीय तन्त्रमा र पद्म पुराणको उत्तरखण्डमा बताइएको छ यो 35 प्रकारका अपराधहरूबाट यदि बाँचेर कसैले भगवानको सेवा गर्न सक्छ भने हरेक व्यक्तिलाई भगवानको सेवा गर्ने, भगवानको आर्च विग्रहको सेवा गर्ने अधिकार छ। कुल जाति आदिबाट भगवानको सेवाको अयोग्य कोही पनि हुँदैन। केवल यी 35 प्रकारका अपराधहरू छन्। 35 प्रकारका अपराधहरूमा जुत्ता लगाएर वा पाल्की आदिमा चढेर मन्दिरमा जानु, आर्च विग्रहलाई नमस्कार नगर्नु, भोजन ग्रहण गरे पछाडि हात नधोइकन अशुद्ध अवस्थामा प्रार्थना गर्नु, यस्ता 35 प्रकारका अपराधहरू छन्। ती 35 प्रकारका अपराधबाट बचेर जसले भगवानको श्री विग्रहको आर्च विग्रहको सेवा गर्न सक्छ, अर्चना गर्न सक्छ, जात कुल आदि केहीको पनि बन्धन लाग्दैन। प्रमाण गौतमीय तन्त्र र पद्म पुराणको उत्तराखण्ड र शास्त्रमा 8 प्रकारका विग्रहहरू उल्लेख गरिएको छ। ती सबै विग्रहको सबैले सेवा गर्न सक्छन्। र यस प्रकार बन्दनम, दास्यम, सख्यम, आत्मनिवेदम आदि सबैको चर्चा गर्दै जब प्रहलादले मैले गुरुजनबाट सिकेको सबैभन्दा योग्य, सबैभन्दा श्रेष्ठ, सर्वश्रेष्ठ विषय यही हो भने पछाडि आफ्ना पुत्र भक्त प्रहलादको मुखारविन्दबाट यो भक्तिपूर्ण यस्तो वचन सुनेर हिरण्यकश्यपु अत्यन्त क्रोधित भयो, ओठ काँप्न लागे। अनि काँप्दै गरेका ओठलाई जोडले टोकेर आफ्ना गुरुका पुत्र शुक्राचार्यका पुत्र गुरुपुत्रम उवाचेदम, गुरुपुत्र षण्ड र अमर्कलाई भन्न लाग्यो, अरे ब्राह्मण, हे अत्यन्त घृणित एवं शुक्राचार्यका अयोग्य पुत्रहरू, तिमीहरूले मेरो आदेश अवज्ञा गरेर मेरो शत्रुपक्षको शरण लिएका छौ जस्तो छ। यो बिचारा बालकलाई भक्तिको पाठ पढाएर यस्तो निरर्थक कुरा सुनाएर दुर्मते हे अल्पज्ञ अध्यापकहरू, हे दुर्मतीहरू, तिमीहरूले मेरो यो छोरालाई असारम ग्राहितो बालो, कुनै सार नभएको असारम विपक्षम, मेरो दुश्मन बनाउने उद्देश्यले यस्तो के सिकायौ। समय साथ जो व्यक्तिहरू पाप कर्ममा लिप्त छन्, समय अनुसार तिनमा अनेक प्रकारका रोग आदि पापको फलको रूपमा प्रकट हुन्छ। यसै गरी यो संसारमा पनि छद्मवेश धारण गरिएका अनेक धोका आदि दिने मित्रहरू छन्, तर अन्तमा तिनको मिथ्या आचरण, तिनको वास्तविकता शत्रुता कुनै न कुनै दिन प्रकट भइहाल्छ। अगाडि ओहो भइहाल्छ नि भन्ने, पछाडि छुरामा धार लगाउनेको कुनै न कुनै दिन त त्यो मिथ्याचार, मिथ्या आचरण प्रकट भइ नै हाल्छ। तिमीहरूको पनि आज बिल्कुल यस्तै भयो। हे षण्ड र अमर्क, तिमीहरूले जो द्रोह म प्रति गर्दै थियो भित्रभित्र, आज त्यो थाहा भयो। यस्तो भने पछाडि हिरण्यकश्यपुको अगाडि 2 हात जोडेर गुरुपुत्र शुक्राचार्यका ती छोराहरू भन्छन्, हे इन्द्र शत्रु, हे राजन, हजुरका पुत्र प्रहलादले जे पनि भने त्यो त हामीले आजसम्म सिकेका छैनौँ, सुनेका छैनौँ। हामीले कसरी पढाउने, कसरी सिकाउने, अरू कसैले सिकाएको होइन। यो यसमा स्वतः स्फूर्त भक्ति स्वाभाविक रूपले विकसित भएको हो। कसैले सिकाएर पढाएर
प्रहलादमा यस्तो बुद्धि आएको होइन। अतएव कृपया आफ्नो क्रोध त्यागेर व्यर्थमा हामीलाई दोषी नबनाउनुहोस्। ब्राह्मणलाई यस प्रकार अपमानित गर्नु हजुर जस्ता योग्य शासकका लागि योग्य छैन। जब हिरण्यकश्यपुले ती षण्ड र अमर्कबाट यस्तो उत्तर सुन्यो तब आफ्नो पुत्रलाई सम्बोधित गर्दै हिरण्यकश्यपु भन्छ, न चेत गुरुमुखीयम ते कुतो भद्रा सती मती। ए धूर्त, हाम्रो परिवारको अधम यदि यो शिक्षा आफ्ना अध्यापकबाट गुरुमुखीयम गुरुको मुखबाट नसुनेको भए कहाँबाट प्राप्त भयो त भन्दा प्रहलाद उवाच मतिर्न कृष्णे परतः सोतो उहा। प्रहलाद महाराज उत्तर दिनुहुन्छ, आफ्नो संयमित इन्द्रियको कारण जो व्यक्ति भौतिकवादी जीवनप्रति अत्याधिक अव्यस्त छ त्यस्तो व्यक्ति नरकगामी हुन्छ र बार बार चपाइराखेको पुनश्चर्वित चर्वणानाम। एउटाले चपाएर थुक्यो, अर्को गयो त्यही उठाएर चपायो, अब रस आउँछ कि भन्यो, फेरि चपाएर थुक्यो, फेरि उठाएर चपायो, पुनश्चर्वित चर्वणानाम। नरकगामी हुन्छन् र बार बार एकपटक चपाइसकेकोलाई पूर्वमा चपाइसकेकोलाई पुनः चपाएर रहन्छन्। यस्ता व्यक्तिहरू भगवान् श्रीकृष्णको प्रति झुकाव ज्ञानी आदिका उपदेशबाट, आफ्नो निजी प्रयासबाट वा दुवैको मिश्र योगबाट हुन सक्दैन। मतिर्न कृष्णे परत सोतो। भगवान प्रतिको मति त भगवानकै कृपाले मात्र हुन्छ। यहाँ पुनश्चर्वित चर्वणानाम भन्नुहुन्छ प्रहलाद महाराजले। यो इन्द्रिय तृप्ति, इन्द्रिय भोग र इन्द्रिय सुख अनेक 84 लाख योनिमा भोग्यौँ। कमसेकम मनुष्य योनिमा त एउटा बन्धनमा, एउटा आचरणमा, एउटा नियममा रहेर भोग्छौँ। अनेक पशु पक्षी आदिका योनिहरूमा स्वच्छन्द रूपमा इन्द्रिय तृप्ति गऱ्यौँ। तैपनि यसबाट सुख, यसबाट शान्ति कहिल्यै प्राप्त भएन। यो त्रिताप सधैँ नै प्राप्त भइराख्यो इन्द्रिय तृप्तिको मार्गमा लाग्नाले। फेरि मनुष्य भएर पनि अब भगवान् श्रीहरिप्रति मति श्रीकृष्णप्रति लगाउन छोडेर फेरि पनि त्यही चपाएर थुकेको विषय वस्तु पुनः चपाउँदैछौँ। पुनः यही इन्द्रिय भोगको विषयमै व्यस्त छौँ। जो मनुष्य भौतिक जीवनका भोगको भावना द्वारा दृढतापूर्वक बन्धनमा परेको छ र जसले आफ्नै जस्तो बाह्य इन्द्रिय विषयमा आसक्त नेत्रहीन व्यक्तिलाई आफ्नो नायक मानेको छ, अर्थात् अन्धाले अन्धालाई बाटो देखाउँदैछ, डोर्याएर लिएर जाँदैछ। यस्ता व्यक्तिहरूले जीवनको लक्ष्य भगवत धाम प्राप्ति गर्नु हो, भगवान विष्णुको सेवामा लाग्नु, यस्तो बुझ्न सक्दैनन्। जसरी नेत्रहीन व्यक्तिद्वारा पथ प्रदर्शन गर्दा सत्य मार्गबाट सबै व्यक्तिहरू भड्केर खाल्डोमा खस्न सक्छन्, फस्न सक्छन्, त्यसै गरी आफै समान अरू व्यक्तिद्वारा मार्ग देखाइए पछाडि सकाम कर्मको डोरीबाट, जन्जिरबाट बाँधिन्छ र बारम्बार भौतिक जीवन प्राप्त हुन्छ। जन्म मृत्यु जरा व्याधिबाट उन्मुक्ति प्राप्त हुँदैन। आदि दैविक, आदि भौतिक, आध्यात्मिक आदि 3 प्रकारका क्लेशहरूबाट उन्मुक्ति प्राप्त हुँदैन। यस प्रकार प्रहलाद महाराज बताउनुहुन्छ हिरण्यकश्यपुलाई। र हिरण्यकश्यपुले प्रहलादजीले यति भनेर, जसको बुद्धि भगवानको चरण कमलको स्पर्श गर्छ त्यस्तो व्यक्तिको जन्म मृत्यु अनर्थ सर्वथा नाश भएर जान्छ र त्यस्तो व्यक्ति त्रितापबाट मुक्त हुन्छ। तर जो व्यक्ति अकिञ्चन भगवत प्रेमी महात्माहरूको चरणको धुलमा स्नान गर्दैनन्, भगवानका भक्तहरूको कृपा प्राप्त गर्न सक्दैनन्, त्यस्ता व्यक्तिका बुद्धि काम्य कर्म पुरा सेवन गरेर पनि भगवत चरणको स्पर्श गर्न सक्दैनन्। यहाँ भगवानले भन्नुहुन्छ, यहाँ प्रहलाद महाराजले आफ्ना पितालाई भन्नुहुन्छ, जो व्यक्तिहरू अकिञ्चन भगवत प्रेमी महात्माहरूको चरण धुली
को सेवन गरेका छैनन् त्यस्ता व्यक्तिहरू काम्य कर्मको पुरा पुरा सेवन गरेर पनि भगवत चरणको स्पर्श गर्न सक्दैनन्। सन्तहरूको सेवा कति महत्त्वपूर्ण छ, साधुहरूको सङ्ग कति महत्त्वपूर्ण छ, वैष्णवजनहरूको सेवा गर्नु कति महत्त्वपूर्ण छ। प्रहलादजी यति भनेर चुप लाग्नुभयो। हिरण्यकश्यपु क्रोधका कारण अन्धो भएर आफ्नो काखबाट ती प्रहलादलाई उठाएर भुइँमा फालिदियो। अन्धीकृत आत्मा एकदम क्रोधले अन्धो भएर तिनै प्रहलाद जसलाई जो आसुरिक स्वभाव भएका व्यक्तिहरू छन्, भक्त भागवतहरू जसको चित्त चञ्चल छ, बार बार जो चञ्चल मनका छन्, जसले मनलाई अध्ययन गर्न सकेका छैनन्, त्यो पनि आसुरिक स्वभाव। तिनै प्रहलाद जसलाई आलिङ्गन गरेर आफ्ना आँखाका अश्रु धाराले स्नान गरायो, केही क्षणमा नै तिनै प्रहलादलाई बडो जोडले आफ्नो काखबाट उठाएर भैमा फालिदियो। प्रहलादको त्यो वचन सहन सकेन। रोषका कारण, रिसका कारण आँखा राता राता भए भन्न लाग्यो, दैत्यहरू यसलाई यहाँबाट तुरन्त बाहिर लिएर जाओ, बाहिर लिएर तुरन्त यसलाई मार, यो मृत्युको योग्य छ, यसलाई मार्नु नै सर्वथा हाम्रो वंशका लागि हितकर छ। जसले अयम्य भातृहा स्वयं हित्वा स्वान सुहृदोधम, जसले यसको काकालाई मेरो भाइलाई मार्यो, त्यसको पक्षमा लागेर आफ्ना सुहृद स्वजनलाई छोडेर यो नीच दास समान विष्णुको चरणको पूजा गर्ने यो मर्न योग्य छ, यसलाई मारिदियाऊ। पक्कै पनि यो मेरो पुत्रको रूपमा मेरो भाइलाई मार्ने विष्णु नै प्रकट भएको हुनुपर्छ। पादौ विष्णुर दास विष्णुर वा सद्वासौ किम न करिष्यत्, पक्कै पनि विष्णु नै यो मेरो सन्तानको रूपमा आएको हुनुपर्छ। यो विश्वास योग्य छैन। 5 वर्षको अवस्थामा जसले माता पिताको दुस्तेज्य स्नेहलाई त्यागेर, वात्सल्य स्नेहलाई त्यागेर 5 वर्षको उमेरमा यो कुलको द्रोही, जसले यस कुलका वीर हिरण्याक्षको वध गर्यो, त्यसको पक्षमा लाग्छ भने हुर्के पछाडि बढे पछाडि के होला? यस्तो कृतज्ञ होला भोलि गएर विष्णुको पनि कसरी होला? जब 5 वर्षको आयुमा यस्तो प्रेम गर्ने पिता, यस्तै प्रेम गर्ने माता आदि सबैलाई त्यागेर विष्णुको पक्षमा बोल्छ भने भोलि गएर यसले विष्णुको पनि यो कसरी हुन सक्ला? भोलि विष्णुलाई पनि धोका दिन्छ यसले। यस प्रकार अगाडि हिरण्यकशिपु अनेक अब मार्नका लागि आफूले आफूलाई त आफू त ढुक्क हुनु पर्यो, किन मार्दैछु, विश्वस्त त हुनु पर्यो, अनि त्यहाँ भएका सबै असुरहरूलाई पनि विश्वस्त तुल्याउनु पर्यो, मार्न योग्य छ। विश्वस्त तुल्याउनका लागि अनेक बहानाहरू सुनाउँदैछ, अनेक कारणहरू बताउँदैछ। यदि औषधिको समान पराईले पनि आफ्नो भलाइ गर्छन् भने ती आफ्ना हुन्, तर यदि अहित गर्छन् भने स्वयं पुत्र भएर पनि ती पराई हुन्, ती वधका योग्य छन्। यस प्रकार प्रहलादलाई मार्नका लागि असुरहरूलाई आदेश दिन्छ, उदाहरण दिन्छ। यदि शरीरको कुनै एउटा अङ्गमा चोट आदि लाग्यो भने, त्यो अङ्गका कारण शरीरमा हानि हुन्छ भने एउटा अङ्ग काटेर फाल्नु श्रेयस्कर छ। यस प्रकार एउटा अङ्गलाई काटेर फालेर यदि शरीर सुखी रहन्छ भने एउटा अङ्ग काटेर फाले पनि हुन्छ। यो स्वजनको बहाना बनाएर मेरो कोही शत्रु आएको छ। अनि उदाहरण के दिन्छ, जसरी योगीहरूलाई भोग लोलुप्त इन्द्रियहरूले अनिष्ट गर्छन्, त्यसै गरी यो प्रहलाद पनि हाम्रो कुलको लागि अनिष्ट हो। त्यो हिरण्यकश्यपुले पनि यति कुरा चाहिँ जानेको बुझेको थियो कि योगीहरूका लागि, भक्तहरूका लागि, सन्तहरूका लागि भोग लोलुप्त विषय लोलुप्त इन्द्रियहरू अनिष्ट हुन्।
यिनलाई अधीनमा राख्नुपर्छ, अन्यथा यिनले योको मार्गबाट विचलित तुल्याइदिन्छन् र मै जस्तो बनाउँछन् भनेर थाहा थियो त्यसलाई। यस प्रकार हिरण्यकश्यपुले जब आज्ञा दियो तब लामा लामा तिखा तिखा दाढी भएका, विकराल शरीर भएका, अजङ्गका शरीर भएका अनि दाढी जुगा कपाल त्यो पगालेको तामा जस्तो रातो रातो भएका असुरहरू हातमा त्रिशूल खड्गा आदि लिएर यसलाई मार काट यस प्रकार जोर जोरले चिल्लाउँदै चिच्याउँदै प्रहलादलाई प्रहार गर्न भनेर गए। प्रहलाद चुपचाप बस्नुभएको छ। अनि प्रहलादका सबै मर्म स्थानहरूमा जोर जोरले प्रहार गर्न लागे। प्रहलादजीको चित्त परमात्मा भगवान श्रीकृष्ण चन्द्रमा लागेका कारण मन वाणीबाट अगोचर सर्वात्मा समस्त शक्तिहरूका आधार एवं परब्रह्म भगवान श्रीहरिमा चित्त लागेका कारण प्रहलादमा कुनै विचलन थिएन। तर भगवान स्वयं आत्तिनुहुन्थ्यो, कतै केही भइहाल्ला कि भक्त प्रवर मेरो प्रहलादलाई भगवानको चिन्तनमा रहेका कारण सारा प्रहारहरू निष्फल भए। जसरी भाग्यहीन व्यक्तिका अनेक ठुला ठुला उद्यम उद्योगहरू त्यसै विफल हुन्छन्, अनेक प्रयास गर्दा गर्दै पनि विफल हुन्छन्, त्यसै गरी ती असुरका सारा प्रहारहरू विफल भए। जब ती त्रिशूल आदिको मारले प्रहलादको शरीरमा कुनै असर भएन तब हिरण्यकश्यपुलाई पनि बडो शङ्का भयो। प्रहलादलाई मार्नका लागि अनेक उपाय गर्न लाग्यो। ठुला ठुला उन्मत्त हात्तीहरूलाई मदिरा पान गराएर हात्तीबाट कुल्च्याउने प्रयास गर्यो। माउतद्वारा माउती आदिबाट बसमा गर्न नसकेका त्यस्ता विकराल शरीर भएका असुरहरूले बसमा गर्न नसकेका ती ठुला ठुला हात्तीहरूलाई अझ उन्मत्त बनाउनका लागि भनेर मदिरा आदि पान गराएर प्रहलादलाई जमिनमा छोडेर त्यस्ता हात्तीको झुण्ड प्रहलादतर्फ खदेड्यो, लखेट्यो।